चियाबारीमा ओ चियाबारीमा चियाबारी चियाबारी है यो चाहिँ चियाबारी हो। जाडोको मौसममा चियाबारीमा म घुम्दैछु। यहाँनिर काम चलिरहेको रहेछ। दुईजना भित्र के गर्नुहुँदैछ, घाँस काटिराख्नु भएको रहेछ चियाबारीमा। अनि यो चाहिँ चियाबारी हो, मस्त दामी हरियो चियाबारी, बबाल छ चियाबारी। मैले चाहिँ चियाबारी पनि घुम्नुपर्छ है साथी हो। चिया कति खानु हो, चिया मात्रै, तर चियाबारी भन्ने कुरा हो। तर यहाँ चिया देख्दिनँ म। अटल छु चिया चाहिँ खानुपर्छ। चिया छैन, चिया नखाए चियाबारी चाहिँ घुम्नुपर्छ है साथी। एकदम लोकल ट्रेडिसनल प्योर